सबैजनालाई नमस्कार। म दामोदर गैरेको तर्फबाट र म आज तपाईँलाई धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु, जसलाई चाहिँ इन्सुलिन प्लान्ट भनिन्छ। यसलाई कतै कतै सुगर प्लान्ट पनि भन्छन् र नेपाली भाषामा यसलाई बेतलौरी पनि भनिन्छ। आज मैले यस बेतलौरीको बारेमा चर्चा गर्दैछु। एक हिसाबले यो इन्सुलिन प्लान्ट भन्ने बित्तिकै आफै बुझ्न पर्यो संसारमा नेचुरल इन्सुलिन यही प्लान्टले दिने गर्दछ र यो इन्सुलिन प्लान्ट भन्ने बित्तिकै बुझ्नु पर्यो यो सुगर प्लान्ट अथवा यसले चाहिँ सुगरका बिरामीहरू जो छन् तिनीहरूले चाहिँ यसको चाहिँ चिया बनाएर प्रयोग गर्यो। यसको पातको एउटा पात टिप्नुहोस् र यसलाई उमालेर चाहिँ दिनको बिहान बेलुकाको दरले खानुभयो भने सुगर अथवा यो इन्सुलिन जुन रोग छ नि हाम्रो यो चाहिँ पूर्ण रूपमा नष्ट भएर जान्छ र यसलाई चाहिँ इन्सुलिन लगाउनुको सट्टामा यो प्लान्टको चिया पकाएर खायो भने चाहिँ ठिक हुने भएर हुनाले नै यसलाई इन्सुलिन प्लान्ट भनिएको हो। यो चाहिँ हाई सुगर लेभल हुने बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसको साथसाथै यसमा एन्टी क्यान्सर प्रोपर्टी भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ यसको टी प्रयोग गर्दाखेरि चाहिँ एउटा क्यान्सर नहुने भयो। अर्को चाहिँ यसमा एन्टी क्यान्सर प्रोपर्टी अलरेडी छ। अनि अर्को चाहिँ यसमा चाहिँ डाइजेस्टिभ सिस्टमलाई हाम्रो डाइजेस्टिभ पावरलाई चाहिँ यसले चाहिँ बुस्ट गर्ने काम गर्दछ र त्यस्तै हाम्रो पिरोको केसहरूमा भनौँ न कतिलाई चाहिँ अब चिल्लो पिरो खान नहुने समस्या छ भने बिस्तारै यो डाइजेस्टिभ पावरलाई बुस्टअप गरेर कलेजो राम्रो गर्ने र हेपाटाइटिस बी नलाग्ने भएको हुनाले चाहिँ यसको प्रयोग चाहिँ एकदमै जोडिएको छ। हेर्नुहोस् र सुगरको विभिन्न सुगर लगायतका विभिन्न रोगहरूलाई यसले चाहिँ निम्नाट्यान्नै पार्ने क्षमता राखेको छ। र अर्को महत्त्वपूर्ण पछि के छ भने हाम्रो सुगरका बिरामीहरूलाई चाहिँ जुन एउटा मेडिसिनल प्लान्टबाट युज गरिन्छ भने त्यो अलिक तितो चिजहरू नै बढी छ, जसले गर्दा किडनीलाई असर गर्ने सम्भावना हुन्छ भने यो बेतलौरी जो तितो हुँदैन अलिकति टरो टरो प्रकारको भएको हुनाले चाहिँ यो खाँदाखेरि चाहिँ साइड इफेक्ट हुँदै नहुने भएको हुनाले चाहिँ यसको खेती गरेर चाहिँ प्रवर्धन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। खास यो जडीबुटी चाहिँ अलिकति व्यावसायिक तरिकाबाट अगाडि बढिरहेको छैन। यसलाई चाहिँ अलिकति हुर्काउन बढाउन र हावापानी नेपालको मिडिलमा चाहिँ बढी हुन्छ यो र यसको प्रवर्धन गर्नुपर्ने आवश्यक देखिन्छ। यो सुगर प्लान्ट तपाईँहरूले प्रयोग गर्नु होला। मैले राम्रोसँग हेर्छु यसको 3-4 थरीको सुगर प्लान्ट हुन्छ, तर यसको चाहिँ फेरि यो सुगर प्लान्ट देख्नुभयो यसलाई तपाईँले जरा काण्ड र फलफुल तपाईँको होल प्लान्ट नै यसमा प्रयोग हुन्छ र बढी चाहिँ यो चाहिँ पातमा प्रयोग हुन्छ भनेको छ। बायोएक्टिभ इलिमेन्टहरू चाहिँ कन्सन्ट्रेसन बढी चाहिँ यो स्टिम र लिफमा हुने भएको हुनाले चाहिँ होल प्लान्ट जस्तो नै यसमा प्रयोग गर्न सकिन्छ। तपाईँले त्यो इन्सुलिन प्लान्ट घरमा लगेर लगाउनुहोस्, गमलामा लगाउनुहोस् र कहिलेकाहीँ सुगर नभएको बिरामीहरूले पनि कहिलेकाहीँ यसलाई चाहिँ पातलाई उमालेर खायो भने चाहिँ सुगर रोग लाग्दैन भनिन्छ। किनभने यसले चाहिँ अलरेडी नै शरीरलाई चाहिँ अब प्याङ्क्रियाजलाई चाहिँ एक्टिभ बनाउने काम गर्ने भएको हुनाले यसले बोसो पचाउने अथवा सुगरलाई पचाउने काम भएको हुनाले यो प्लान्टको चाहिँ धेरै महत्त्व छ। तपाईँले चाहिँ एकदमै राम्रोसँग प्रयोग हुन म अनुरोध गर्दछु। आदरणीय दर्शमान भावहरू, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भइरहेको जग्गा हो। यहाँका प्रत्येक बोट बिरुवाहरूमा चाहिँ एउटा दैविक शक्तिको रूपमा आइरहेको छ मानवको हितको लागि, मानवको कल्याणको लागि। त्यसैले हामीहरूले चाहिँ यस्ता चिजहरू जुन लोप हुन लागिरहेका छन् यस्ता जडीबुटीहरू यसलाई प्रवर्धन गर्नु पर्यो र अलिकति व्यावसायिक हिस्सामा पनि जानुपर्ने अपरिहार्य देखिन्छ। चाहे नेपालको तराई क्षेत्रमा होस्, हिमाली क्षेत्रमा होस्, मिडिलमा होस्, यस्ता किसिमका जडीबुटीहरू चाहिँ संरक्षण गरेर अगाडि बढ्यो भने चाहिँ नेपालको अर्थतन्त्रमा पनि जोडिएका चिजहरू छन्। नेपाल भनेको चाहिँ यार्सा गुम्बा फल्ने ठाउँ हो, यार्सा गुम्बालाई हार्भेस्ट गर्न सकिने ठाउँ हो र हाम्रो तराईतिर हेर्दाखेरि चाहिँ यो सर्पगन्धा, राउलिफिया सर्पेन्टेना जस्तो हुने यस्तो पवित्र तपोभूमिमा छौँ। र मैले तपाईँले अब याद गरिसक्नुभयो होला यो प्लान्टलाई देख्ने बित्तिकै फुल कसरी फुल्छ, पात कस्तो हुन्छ। यो इन्सुलिन प्लान्टको यसलाई सुगर प्लान्ट पनि भन्दछ, काहीँ इन्सुलिन प्लान्ट भन्दछ र तपाईँले गुगलमा गएर इन्सुलिन प्लान्ट भनेर पनि तपाईँले यसको हुलिया हेर्न सक्नुहुनेछ। यसको नो साइड इफेक्ट हुन्छ र जो मान्छेलाई चाहिँ अलिकति सुगर सम्बन्धीको समस्या छ त्यो मान्छेले चाहिँ यसलाई नियमित भन्दा पनि एक दिन अल्टरनेटिभ भन्छ, अल्टरनेटिभ डेज भन्छ, एक दिन बिराएर यसको पातको लिफलाई चाहिँ उमालेर चाहिँ यसको चियाको रूपमा चाहिँ ग्रिन टी जस्तो रूपमा चाहिँ खानुभयो भने चाहिँ
सुगर पूर्ण रूपमा नियन्त्रण भएर आउँछ। तपाईँलाई थाहा छँदैछ सुगर बढ्ने बित्तिकै चाहिँ धेरै समस्या आउने। एउटा सुगर भएकै कारणले गर्दा मुटु सम्बन्धी समस्या र एउटा नसा सम्बन्धी पनि रोग लान सक्ने हुनाले चाहिँ बेलैमा सुगरलाई नियन्त्रण गर्नु अपरिहार्य हुन्छ। र यी जडीबुटी र भगवानले विभिन्न जडीबुटीहरू विभिन्न रोगको लागि पनि बनाएर पठाइदिनु भएको छ र तिनै जडीबुटीहरूलाई चाहिँ प्रयोग गर्न सक्यो भने चाहिँ हामीले चाहिँ दीर्घजीवी हुन सकिन्छ। र मैले तपाईँलाई चाहिँ अहिले फेरि देखाउन खोजिरहेको छु। यसको फुल यस्तो हुन्छ, तपाईँले सेतो फुल्ने हुन्छ र कुनैमा यस्तो कोपिला बस्ने ठाउँमा रातो हुन्छ भने कुनै सेतो मात्र पनि हुनसक्छ, किनभने 10 प्रकारका सुगर प्लान्टहरू यस संसारमा छन् र यसको फैलावटको हिसाबले नेपाल, भुटान, पाकिस्तान, इन्डिया लगायतको भागमा र अहिले यसको चाहिँ अझ बढी भन्नुपर्दाखेरि चाहिँ अफ्रिकन कन्ट्रीहरूमा पनि यसको फैलावट पाइन्छ। यो विश्वभरिको फैलावटको दृष्टिले हेर्ने हो भने र हाम्रो नेपालका प्रायःजसो मिडिलमा र कुनै तराईदेखि मिडिलसम्म भनौँ 300-400 मिटर हाइटदेखिको लिएर चाहिँ 2000 मिटर हाइटसम्म चाहिँ हामीलाई यो इन्सुलिन प्लान्ट, जसलाई नेपालमा बेतलौरी भनिन्छ, यो पाइन्छ। तपाईँले चाहिँ यसको प्रयोग गर्नुहोला, स्वस्थ हुनुहोला। मैले मेरा आदरणीय दर्शक महानुभावहरूलाई मैले भन्दै आएको छु, यदि मेरो भिडियोहरू तपाईँलाई मनपर्छ भने लाइक र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँले हौसला दिनुहोला। र विभिन्न क्वेसन छन् भने कमेन्ट बक्समा गएर लेख्नुहोला। तपाईँहरूले मैले जानेको सहयोग गर्नेछु भन्ने आशा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, फेरि भेटौँला।